नमस्ते म प्रशान्ति निरोला र हामी सबैजना फुबुङ फाटक फाटकको युथहरू मिलेर चाहिँ नानी यन्जम लोपचनको लागि चाहिँ फन्डहरू राइज गर्दैछौँ र हामीले स्याटरडे सन्डे गरेर चाहिँ निकै फन्डहरू पनि कन्ट्रिब्युट गरेको छौँ र अझै युथहरू हामीसँग आइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो र नानीको चाहिँ मेन डिजिज चाहिँ लिभर ट्रान्सप्लान्ट हो र उसको बाबाले चाहिँ अब लिभर डोनेट गर्नुहुँदैछ र अहिले चाहिँ नानी हैदराबादमा नानीको ट्रिटमेन्ट चलिरहेको छ र यो मन्थभित्रमा चाहिँ 8 लाख रुपिस चाहिँ हामीले डिपोजिट गरिदियो भने चाहिँ नानीको सर्जरी हुँदै गर्छ र सबैजनाले चाहिँ अब हेल्पिङ ह्यान्ड अगाडि बढाइदिनु भयो भने चाहिँ अझै हेल्प हुन्थ्यो हामीलाई र म चाहिँ नानीको डिटेल्स र अकाउन्ट नम्बर उनीहरूको प्यारेन्ट्सको नम्बर सबै सार्वजनिक गरिदिन्छु र सबैजनाले हेल्प गरिदिनुहुन्छ भन्ने हम्बल रिक्वेस्ट गर्दछु थ्याङ्क यू उहाँहरूले आज जुन इलेक्सनको पश्चात त्यो 3-4 दिन अगाडि मात्रै हाम्रो बिजेपिएम पार्टीमा आएर काम गर्ने मन बनाउनु भयो र उहाँलाई धेरै धेरै यो पनि भन्न स्वागत पनि गराउँछौँ र त्यति बेला हाम्रो कुरा चर्चा मात्रै भएको थियो र आज उहाँहरू बिजेपिएम परिवारमा जोइन गर्नुभयो र उहाँहरूलाई सबैलाई स्वागत छ र जब पनि हाम्रो यो बिजेपिएम ठेउटेमा सबैले अब इलेक्सनको बेलामा हाजिर भयो कोही इन्फाइटिङ भएर हामीसँग छुटेर गयो अरू पार्टीमा उठ्यो यो घरभित्रको झडाइ थियो फेरि सबै घरभित्र फर्किँदै मैले कालिम्पोङबाटै एउटा अनाउन्स गरेको थिएँ अब घर वापसी कार्यक्रम हुनुपर्छ भनेर यस्तै कार्यक्रम हुँदै सबै हाम्रो आफ्नो परिवारभित्र सामेल हुँदैछ र यो हाम्रो परिवारै थियो विगतमा फेरि अब पूर्ण रूपले परिवार भयो त्यहाँको बोर्ड पनि अब बिजेपिएम पार्टीको हातमा आइसकेको छ र म त्यो बिजनबारी कुल बिजनबारी को जिपीको त्यहाँको प्रधान पोस्टमा पद्मा सुब्बा दिदीलाई हामी पार्टीको तर्फबाट उहाँलाई हामी चयन गरेका छौँ र भाइ उपप्रधानको पोस्टमा हाम्रो युवराज लिम्बू भाइलाई हामी पार्टीको तर्फबाट हामी नोमिनेट गरेको छौँ र यसको सिस्टम हुन्छ त्यो सिस्टम हाम्रो पार्टीले सबैले उहाँहरूलाई समर्थन जनाएर हाम्रो बोर्ड फर्म हुनेछ र यसमा सबै पार्टीको म त्यहाँको जति पनि पोल वर्जन कार्यकर्ता म रिक्वेस्ट छु तपाईँहरूले पार्टीको एउटा नियम र डिसिप्लिन हुन्छ र पार्टीले भनेको कुरा तपाईँहरूले मानेको हुनुपर्छ र जसले पार्टीको कुरा मान्दैन पार्टीको डिसिप्लिन बाहिर दिन जान्छ उसलाई पार्टीबाट हामी स्ट्रिक्टली पनिसमेन्ट लिएको हुन्छौँ एक्सन लिएको हुन्छ र पार्टीले जे भन्छ त्यो पार्टी जित्छु नभएर मान्नुपर्छ हामी पार्टीकै हितलाई र बिजनबारीको हितमा लिएर काम गरिरहेको हुन्छौँ धन्यवाद अनि हाम्रो भाइ नयाँ जो हाम्रो परिवारमा पहिल्यै जोडिसक्नु भएको रतन सुब्बा भाइ अनि हेऱ्यौँ हामीले सोसियल मिडियामा धेरै कुराहरू चर्चामा देख्यौँ हामीले हो राजनीतिमा इच्छा हुन्छ तर यो राजनीति संस्कारै हाम्रोमा आइपुगेको छैन अब देशभरि तपाईँले राजनीति हेर्नुहोस् त बिजेपी पार्टीले हेलिकप्टरमा हानेर लगेर एलएमएलएहरू लगेर अर्को पार्टीमा बनाइरहेको हुन्छ यो राजनीति एउटा कल्चर हो यो पोलिटिक्स डेमोक्रेटिक प्रोसेसको एउटा कल्चर हो किन बेच किन्ने बित्ने हुँदैन उहाँहरूको आफ्नो इच्छा हुन्छ स्वेच्छामा आएको हुन्छ इलेक्सन पनि स्वेच्छामा लड्यौँ र फेरि स्वेच्छामा उहाँहरूले कुन चाहिँ संस्थामा हुनेले चाहिँ काम गर्नु सक्छ र म कोसँग बसेर चाहिँ मेरो गाउँ विकास गर्नु त उहाँहरूले सोच ल्याएको तर कतिजना त्यहाँको हेरेँ मैले समाजबाट केबाट भन्ने कुरा त्यो भन्ने मान्छेहरूको सोच विचार चाहिँ अब हामी पनि यहाँबाट त्यस्तो सोच विचार भएको मान्छे समाजमा नबसेकै ठिक हो जस्तो लाग्छ र समाजमा अब राजनीतिक भिन्दै हो समाज भिन्दै यो मुसाउने काम गर्नु हुँदैन राम्रो होइन यो चिज र यो चिजलाई तपाईँ त्यहाँ परेको समाजको मेम्बरहरूले पनि याद गर्नु किनभने एउटा समाजको दायित्वहरू दिएको मान्छेले भुल गर्छ भने मेम्बरहरूलाई समय यसलाई एउटा समाजलाई दोष हुन्छ समाजको नामलाई दोष हुन्छ सबै मान्छे समाजको मेम्बरहरूले यस्तो हुँदैन नि त त्यहाँ त राजनीतिक शिकार बनाउनु खोज्दैछ समाजलाई लिएर समाजले त पोलिटिकल पार्टी बनिँदैन नि त पोलिटिकल पार्टीले त पोलिटिकल लड्नेहरूले पोलिटिकल पार्टी गर्छ यसैले म सबैलाई रिक्वेस्ट गर्छु हाम्रो कार्यकर्ताहरूलाई जुन पार्टीले दिएको एउटा नियम
कानुनमा बसेर अझै भिजन बारे अगाडि लाने भन्ने निवेदन गर्दै सबै सबैलाई म बधाई पनि दिन्छु धन्यवाद अनि हाम्रो रतन सुब्बा भाइ र त सायद अस्ति नै हामीले प्रधानको एउटा घोषणा पनि गरिसकेको छ र त्यहाँको नयाँ नगरको प्रधान रतन सुब्बा भाइलाई हामीले पार्टीबाट चयन गरेको छौँ र सबै मेम्बरहरूले यो उहाँको प्रधानलाई एक्सेप्ट गरेर एउटा सिस्टम नियमअनुसार पञ्चायतमा गएर उहाँलाई समर्थन गरिदिने म निवेदन गर्छु धन्यवाद